प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफू नेतृत्वको सरकार जोगाउन मुस्किल पर्दै गएको छ। यसअघि 3 पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री दाहाल सत्ता जोगाउन 4 पटक विश्वासको मत लिने तर्खरमा छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल फेरि संसदको विश्वास जित्ने दौडमा लागेका हुन्। तर संसदमा निरन्तर अवरोध सिर्जना भइरहेको अवस्थामा प्रधानमन्त्री दाहाललाई विश्वासको मत प्राप्त गर्न सहज देखिँदैन। सहकारी ठगी प्रकरणमा मुछिएको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन नभई सदन चल्न नदिने अडान कसेको काङ्ग्रेसले समिति गठन भए पनि क्षेत्राधिकारमा कुरा नमिल्दा सदन खुल्नेमा अलमल कायमै छ। संसदको अवरोध निरन्तर रहेको अवस्थामा प्रधानमन्त्री दाहाल विश्वासको मत लिने हतारोमा छन्, तर सत्तामा नपुगी सदन सुचारू हुन नदिने काङ्ग्रेसको रणनीतिका बीच प्रधानमन्त्री दाहालले सहजै सदनको विश्वास जित्नेमा भने आशंका पैदा भएको छ। उहाँहरूको दल विभाजन भइसकेपछि विश्वासको मत चाहिँ फिर्ता लिइसकेपछिको एउटा प्रक्रिया हो होइन, फेरि पनि विश्वासको मत लिनुपर्ने अथवा आफूलाई त्यो हामी चाहिँ बहुमतमै छौँ है भनेर साबित गर्नुपर्ने एउटा अहिलेसम्मको प्रक्रिया हो, र त्यो प्रक्रियालाई फेरि हामी ठिक छौँ भनेर गर्ने कुरा हो होइन। भोलि अब विश्वासको मत लिने कुरा छ, र अब जहाँसम्म यो गति अवरुद्ध खुलाउनको निम्ति त सहकार्य त प्रतिपक्षसँग पनि गर्नैपर्छ सरकारले होइन, त्यसको निम्ति पनि छलफल हुनै हुँदैन भन्ने कुरा होइन होइन, छलफल भइराखेको छ। र अहिलेको जुन सत्ता समीकरण छ त्यो सत्ता समीकरणबाटै फेरि पनि आफूले साबित गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्री दाहालले गत फागुन 21 गते नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेसँगै प्रतिपक्षमा पुगेको काङ्ग्रेसले त्यस यताका कुनै पनि संसद बैठक नियमित रूपमा चल्न दिएको छैन। सत्तामा नपुगी नछोड्ने काङ्ग्रेसको अडानले सदन खुल्ने, सरकारका नीति तथा कार्यक्रममाथि छलफल हुने, बजेट आउने सम्भावना टर्दै गएको छ। प्रधानमन्त्री दाहाल सदन खुलाउन काङ्ग्रेससँग निरन्तर छलफलमा छन्, तर काङ्ग्रेस टसको मस भएको छैन। बरु काङ्ग्रेस प्रधानमन्त्री दाहालको सरकार कमजोर बनाउन सहकारी ठगी मात्र होइन नेकपा एमाले लक्षित गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमाथि पनि अनुसन्धान हुनुपर्ने माग राख्न थालेको छ। 2074 नेकपा एमालेको सरकार हुँदा त्यति बेलाको मन्त्री परिषदले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न पाउने गरी निर्णय गरेको थियो। अहिले अदालतले उक्त निर्णय गैर कानुनी भएको ठहर गरेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली साथै तत्कालीन निर्णयकर्ताहरूलाई कानुनी कारवाहीमा ल्याउनु पर्ने काङ्ग्रेस नेताहरूको माग छ। 2074 सालको मन्त्री परिषदले केपी ओलीज्यूको नेतृत्वको मन्त्री परिषदले जुन निर्णय गर्यो जग्गा सट्टापट्टा गर्ने होइन, हदबन्दी फुकुवा गर्ने होइन, चाहिँ कम्पनीको जग्गालाई चाहिँ अन्तै कम्पनसेट गर्ने, त्यस्तो कुरा चाहिँ गैर कानुनी हो भनेर भनिदिइसक्यो अदालतले। गैर कानुनी भनिसकेको कुराको अब छानबिन गर्न केही गर्न केही जरुरी छैन, अब चाहिँ गैर कानुनी भनेको विषयलाई चाहिँ अदालतको फैसलाको आधारमा कानुनी कारवाहीमा ल्याउने। पूर्व प्रधानमन्त्री या को हुनुहुन्छ त्यो उसमा त त्यो चाहिँ फैसलाको चाहिँ आशयले नै बताउँछ, त्यसैले जो जो इन्भल्भ हुनुहुन्छ कारवाही गर्नु पर्यो। काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको विषय उठान गर्ने भए पनि एमाले सशङ्कित बनेको छ। सहकारी र गिरिबन्धु प्रकरणमा पेलिएको एमालेलाई काङ्ग्रेस सत्ताबाट आउट गराउने उद्देश्यमा छ। काङ्ग्रेस कुनै पनि हालतमा आफ्नो मुद्दाबाट पछि नहट्ने र काङ्ग्रेस र प्रधानमन्त्री दाहालको संवाद चलिरहेको अवस्थामा एमाले सोमबार प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनेमा शङ्का उत्पन्न भएको छ। एमाले नेताहरूले भने सहकारी प्रकरण र गिरिबन्धु टी स्टेटलाई काङ्ग्रेसले सत्तामा पुग्ने भर्याङ बनाएको आरोप लगाएको छ। साथै अहिलेको समीकरणलाई बलियो बनाउन काङ्ग्रेसले साथ दिन्छ भने सकारात्मक नै हुने एमाले नेताहरूको भनाइ छ। आज नेपाली काङ्ग्रेसले चाहिँ मन्त्री पद फुस्केकोमा, सत्तामा बस्न नपाएकोमा, प्रतिपक्षमा बसेको बस्न परेको पीडा चाहिँ व्यक्त गरेर फेरि एउटा यी यस्ता मुद्दाहरूलाई यस्ता विषयहरूलाई भर्याङ बनाएर अनि फेरि चाहिँ सत्तामा जान सकिन्छ कि भन्ने एउटा चाहिँ जुन दाउ गरिराखेको छ त्यस्तो राजनीति चाहिँ गर्न आवश्यक छैन। नेकपा एमाले यो सहकार्यलाई बचाउन चाहन्छ, यसलाई बलियो बनाउन चाहन्छ, यसको नेतृत्वमा मुलुकको समस्या समाधान गर्न चाहन्छ। यो नेकपा एमालेको चाहनालाई नेपाली कङ्ग्रेसले पनि समर्थन गरे राम्रो कुरा भयो, अरू दलहरूले पनि समर्थन गरे राम्रो कुरा भयो। काङ्ग्रेस आफ्नो अडानबाट पछि नहट्ने र सत्तामा पुगेपछि मात्रै लचक हुने छाँटकाट देखिएपछि प्रधानमन्त्री दाहाल अब काङ्ग्रेससँग मिलेर सरकार सञ्चालन गर्ने र बजेट बनाउने सोचमा देखिन्छन्। अहिले प्रधानमन्त्री दाहाल काङ्ग्रेससँग निरन्तरको छलफलमा जुटेको बेला काङ्ग्रेस सहितको सरकार विस्तार हुने सम्भावना बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।